यस भिडियोमा म तपाईँहरूको लागि यो पढाइको विषयमा नै छलफल गर्नेछु। अहिले यो विद्यार्थीहरूमा चाहिँ सबैभन्दा मुख्य समस्या भनेको चाहिँ पढाइमा चाहिँ इन्ट्रेस्ट नलाग्ने, पढाइमा चाहिँ आफ्नो मन नलाग्ने, कसरी पढाइ गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ इन्ट्रेस्टिङ तरिकाले चाहिँ लामो समयसम्म याद गरेर पढ्न सकिन्छ भन्ने चाहिँ एउटा मुख्य चाहिँ समस्या रहेको छ। र यसमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ कसरी सर्टकट तरिकाबाट चाहिँ सिक्ने भन्ने कुराहरू चाहिँ विशेष तरिकाले उठाइराखेका हुन्छन्। त्योभन्दा पनि पहिला हामीले चाहिँ सर्टकट तरिका सिक्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ राम्रो तरिकाले चाहिँ इन्ट्रेस्टिङ तरिकाले पढ्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिने चाहिँ नेचुरल चिजहरू चाहिँ के हो त? अरू विभिन्न आर्टिफिसियल चाहिँ ट्रिक्सहरू त हुन्छन्, तर नेचुरल चाहिँ हाम्रो भित्र भएको चिजहरूलाई चाहिँ हामीले युटिलाइज प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमध्येमा पहिलो कुरा भनेको इन्ट्रेस्ट। पढाइमा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि इन्ट्रेस्ट जगाउनु पऱ्यो, आफ्नो मन लगाउनु पऱ्यो। त्यो मन लगाउनुको लागि चाहिँ अब के चिजहरू चाहिन्छन् त भन्दाखेरि, सुरुमा एक नम्बरमा तपाईँको विशेष प्रकारको चाहिँ एउटा गोल हुनु पऱ्यो, तपाईँको लक्ष्य हुनु पऱ्यो। म के को लागि पढ्ने त भन्ने चाहिँ एउटा तपाईँले यदि स्पेसिफिक त्यो चाहिँ गोल राख्नुभयो वा तपाईँको लक्ष्य छ भने चाहिँ तपाईँ त्यसमा एकदमै तपाईँले चाहिँ इन्ट्रेस्ट जगाएर पढ्न सक्नुहुन्छ। यो भयो पहिलो। दोस्रो कुरा भनेको तपाईँमा चाहिँ विल पावर वा मोटिभेसन चाहियो। तपाईँ चाहिँ भित्रैदेखि यदि चाहिँ तपाईँ मोटिभेटेड हुनुहुन्छ, तपाईँ चाहिँ म गर्छु, म चाहिँ पढ्छु भन्ने चाहिँ यस्तो चाहिँ भित्रैदेखि तपाईँसँग चाहिँ मोटिभेसन छ, सेल्फ मोटिभेसन छ भने चाहिँ तपाईँले जस्तो सुकै अवस्थामा पनि त्यसलाई चाहिँ एकदमै राम्रो इन्ट्रेस्ट लिएर चाहिँ पढ्न सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ इन्ट्रेस्ट हुनको लागि तपाईँको तरिका, पढ्ने तरिका चाहिँ एकदमै सही हुनु पऱ्यो। यदि चाहिँ तपाईँको पढ्ने तरिका सही छैन भने चाहिँ तपाईँले जतिसुकै गर्दा पनि इन्ट्रेस्ट जगाउनलाई गाह्रो हुन्छ। त्यो भएर चाहिँ सही तरिकाको लागि चाहिँ मैले विभिन्न भिडियोहरू बनाएको छु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर सही तरिका चाहिँ हुनु पऱ्यो। यो सही तरिका भनेको के हो, अरू भिडियोहरूमा पनि म चाहिँ राख्दै जानेछु। आजको लागि यति नै गरौँ। धेरै चाहिँ विद्यार्थीहरूको कम्प्लेन चाहिँ के हुन्छ त भन्दाखेरि, मैले पढ्न त पढेँ तर जाँचमा मार्क्स कम आयो। प्यारेन्ट्सहरूको, अभिभावकहरूको पनि त्यही हुन्छ। मेरो छोरी वा मेरो छोरा चाहिँ एकदमै पढ्ने छ, ऊ चाहिँ स्कुल दिनभरि स्कुल बस्छ वा दिनभरि कलेज जान्छ र बेलुका आएपछि चाहिँ कहीँ पनि जाँदैन, एकदमै मोबाइल पनि चलाउँदैन, खेल्न पनि जाँदैन वा केही पनि त्यस्तो अनि यताउता हिँड्ने त्यस्तो केही छैन, तर ऊ कोठामै बस्छ, कोठामा बसेर पढेकै हुन्छ, राति पनि पढेकै हुन्छ, होमवर्क गरेकै हुन्छ, तैपनि चाहिँ ऊ चाहिँ जाँचमा फेल हुन्छ कसरी भन्ने चाहिँ धेरैजसो चाहिँ अभिभावकको पनि त्यही समस्या हुन्छ। त्यो समस्या के हो त भन्दाखेरि, उसले किताब लियो, पढ्यो, तर उसले चाहिँ के गर्न सकेन त भन्दाखेरि सही तरिका युज गर्न सकेन। त्यसैले हामीले चाहिँ पढ्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ कसरी पढ्ने भन्ने विषयमा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो स्टडी, हाउ टु स्टडी भन्ने चिजलाई चाहिँ हामीले सबभन्दा पहिला सुरुमा गर्नुपर्ने। दुईजना चाहिँ वुड कटर, काठ बेचेर चाहिँ कमाइ गर्ने गरी खाने दुईजना मानिसहरू रहेछन् एउटा गाउँमा। त्यसमध्येमा एकजना चाहिँ अलिकति चलाख र अर्को चाहिँ कडा मेहनत गर्ने खालको रहेछन्। अनि एकजनाले चाहिँ त्यो चलाख जुन छ उसले चाहिँ रुख चाहिँ काट्नुभन्दा पहिला उसले चाहिँ त्यो जुन रुख काट्ने बन्चरो छ त्यसलाई चाहिँ धार लगाएर चाहिँ काट्न सुरु गरेछ र बिहानभरिमा चाहिँ उसले रुखहरू काटेर दिउँसो चाहिँ ऊ चाहिँ गएछ, सहरतिर चाहिँ काठ बेच्न गएछ। त्यस्तैमा अर्को चाहिँ एकजना चाहिँ एकदमै कडा मेहनत गर्ने, उसको चाहिँ जुन बन्चरो चाहिँ जुन छ त्यो बन्चरोलाई चाहिँ धार नलाइकन उसले चाहिँ जस्ताको तस्तै चाहिँ मसँग समय छैन, म चाहिँ यो चाहिँ छिटो
चाहिँ यसलाई काट्नु छ र यसलाई चाहिँ बेचेर छिट्टै कमाइ गर्नु छ भन्ने हिसाबले चाहिँ उसले त्यो चाहिँ धार नलाइकन बिहानदेखि काट्न सुरु गरेछ। उसले बिहानदेखि चाहिँ काट्न सुरु गर्यो तर दिनभरिमा उसले काट्न सकाएन र उसले चाहिँ त्यो दिनमा चाहिँ काठ बेच्न पाएन। तर अर्को जुन चलाख चाहिँ उत्कटर छ, उसले चाहिँ बिहानभरिमा चाहिँ सिध्याएर एकछिन धार लाउनलाई चाहिँ उसलाई समय लाग्यो, तर पनि बिहानभरिमा उसले त्यो चाहिँ काम सकाएर उसले चाहिँ कमाई गरेर आएको हुन्छ। यसले के देखाउँछ त भन्दाखेरि, यदि तपाईँले चाहिँ सही तरिका चाहिँ पढाइको सही तरिका अप्नाउनु भयो भने छिट्टै चाहिँ तपाईँले त्यसको फल पाउनुहुन्छ। नत्र चाहिँ अर्को जुन काठ बेच्ने मान्छे जस्तै तपाईँले चाहिँ दिनभरिमा पनि त्यो गर्न सक्नुहुन्न, लामो समय लाग्न सक्छ। यसरी चाहिँ हामीले सही तरिका भयो भने पनि हामीमा चाहिँ इन्ट्रेस्ट जाग्छ। अब यसरी तपाईँको गोल छ, तपाईँको आफ्नो लक्ष्य छ, तपाईँको भित्री विल पावर मोटिभेसन छ र तपाईँले सही तरिकाले चाहिँ पढ्नुभयो भने तपाईँको त्यसपछि चाहिँ कन्सन्ट्रेसन चाहिँ तपाईँको एकदमै अटेन्सन हुन्छ र जब तपाईँले चाहिँ पढाइमा कन्सन्ट्रेसन गर्नुहुन्छ त्यसपछि चाहिँ तपाईँको फल चाहिँ पाउन सक्नुहुन्छ, राम्ररी तपाईँले बुझ्न सक्नुहुन्छ र त्यसलाई चाहिँ मेमोरीमा राख्न सक्नुहुन्छ। कन्सन्ट्रेसनको लागि चाहिँ यो मैले अघि भने जस्तै सबै कुराहरू हुनु पऱ्यो। त्यसका साथसाथै चाहिँ यदि कुनै कुरा चाहिँ तपाईँ पढ्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ एकचोटिमा एउटा पढ्ने गर्नुहोस्। तपाईँले चाहिँ एक तपाईँको दिमागले एकचोटिमा एउटा मात्रै एक्सन चाहिँ लाई चाहिँ राम्ररी गर्न सक्छ। यदि पढ्ने टाइममा चाहिँ तपाईँले मोबाइल हेर्न थाल्नुभयो वा अन्तै डिस्ट्र्याक्ट गर्न थाल्नुभयो, तपाईँको अरू कामहरू सम्झिन थाल्नुभयो, परिवार सम्झिन थाल्नुभयो वा केही गर्नुभयो भने चाहिँ तपाईँले राम्रो कन्सन्ट्रेसन लिन सक्नुहुन्न। त्यसै कन्सन्ट्रेसनको लागि चाहिँ तपाईँले एकचोटिमा एउटा मात्रै एक्सन गर्नुपर्ने हुन्छ। यसरी तपाईँले इन्ट्रेस्ट र कन्सन्ट्रेसन यदि लगाउनु भयो भने मात्रै तपाईँको चाहिँ मेमोरी टेक्निक्सहरू वा अन्य तरिकाहरूबाट चाहिँ तपाईँले छिटोभन्दा छिटो पढेका कुराहरूलाई दिमागमा राख्न सक्नुहुन्छ।